म रत्नराय एनबी टेलिभिजन हेरिरहनुभएका समस्त दर्शकिहरू तपाईँहरू सबैलाई स्वागत छ आजको बसाइमा हामीलाई एकजना नियमित दर्शकले धार्जु के हो र धार्ज्युमा धार्ज्यु अथवा ध्वजा पताका भनौँ न लगाइने ती पाँचवटा रङहरू किन पाँचवटा रङहरू गरेको र यो माथि राखेको जुन ठाडो धार्ज्युहरू हुन्छ नि त्यसमाथि फेरि एउटा भाला जस्तो पनि देखिन्छ चन्द्रमा चा, जस्तो पनि देखिन्छ त्यो के हो भनेर सोध्नु भएको छ त्यसको बारेमा आज म तपाईँहरूलाई यो छोटो पसाइमा हजुरको प्रश्नको हल गर्ने कोसिस गर्नेछु सबैभन्दा पहिला दार्जिलियो अथवा यो धु उत्पन्न भयो भन्ने सन्दर्भमा भगवान बुद्ध को कोमा त्योभन्दा अगाडि कुनै सेतो कपडाहरू कतै आफ्नो एउटा टेरिटोरी भन्छ नि संस्कृतमा आफ्नो क्षेत्र आफ्नो एरियालाई देखाउनको लागि वनहरूले पनि एउटा कुनै एउटा मालिङ्गोमा अथवा कुनै एउटा उसमा एउटा कुनै पनि एउटा डन्डीमा झुन्ड्याएर चाहिँ त्यो सेतो कपडा डाँडामा यो चाहिँ उसको टेरिटोरी हो भनेर देखाउनुको लागि धेरै पहिलादेखि गरेको चलन अहिले पनि तपाईँले अलिअलि देख्न सक्नुहुन्छ तर पनि त्यति बेला यस्तो धर्जुहरूको विकास भएको थिएन र त्यो विकास नहुना नहुनाले अब धर्जु कस्तो हो त भन्दाखेरि यसको उत्पत्ति कसरी भयो यो कहिलेदेखि एउटा न एउटा त हुनुपर्छ अब त्यसै हावामा त राखिएको होइन होला यो यसको अर्थ छ यसको गहिरो अर्थ छ यसको धार्मिक अर्थ छ मूल्य र मान्यता छ यसको आफ्नै एउटा मिनिङ छ होइन यसले गहिरो मिनिङ बगेको छ तसर्थ दर्शकबिन्द तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो कहिले उत्पन्न भयो पार। सबैभन्दा पहिला भगवान् बुद्धको कार्यकालमा अथवा भगवान् बुद्ध विराजमान हुनुहुँदा उहाँ कहिले वैशाली कहिले कुशीनगर कहिले श्रावस्ती कहिले गृद्धकुट विभिन्न ठाउँमा उहाँ पाल्नु भई देशन गर्नुहुन्थ्यो एउटा समयको एउटा समय, समय थियो जब चाहिँ स्वर्गमा देवराज इन्द्र अनि स्वर्गमा चाहिँ यो देवा असुर, देव देवकथा असुर भन्छ नि लमाइन भन्छ भोट भाषामा हिमाली भाषामा देव तथा असुर बिच देव देवासुर सङ्ग्राम युद्ध भयो घमसान युद्ध जस्तो तपाईँले अहिले ठाउँ ठाउँमा युद्धहरू भइरहेको छ त्यस्तै युद्धहरू घमसान युद्धहरू भए देव असुर सङ्ग्राममा चाहिँ एकपटक सधैँ असुरहरू हार्थे तर एकपटक चाहिँ कसरी कसरी असुरहरू विजय हुने सङ्केतहरू देवताहरूलाई मिले देवता देवताहरू त्राइमान त्राईमान भएर चाहिँ सबै अन्य देवताहरूको शरणमा गए र त्यस्तै गरिकन देवराज इन्द्र इन्द्रको शरणमा आइसकेपछि देवराज इन्द्रलाई पनि यो यी असुरहरूमाथि विजय प्राप्त गर्नुको लागि के गर्नु पर्ला भनेर सोचिरहँदा जम्बुद्वीपमा अत्यन्त परम ज्ञानले युक्त सब मुक्त सब परम ज्ञान के युक्त एटा तस्त व्यक्ति जिस को नाम सिद्धार्थ गौतम बुद्ध बुद्ध हो रहा स्वर्ग देवराज इंद्र सिद्धार्थ गौतम अथवा भगवान गौतम बुद्ध को समीप में आने भर सब वृत्तांतर सुनाए हे भन्ते हे मुनि असुरहरूले देवताहरूसँग युद्धमा असुरहरूले विजय प्राप्त गर्ने गर्ने र धेरै धेरै देवताहरू त्राईमान त्राईमान भएर चाहिँ भागम भाग यस्तो अवस्था भइरहेको बेलामा हामीले यी असुरहरूलाई विजय गर्नको लागि केही उपाय होला भनेर चाहिँ देवराज इन्द्रले भगवान बुद्धलाई सोध्नुभयो र उत्तरमा भदन्त भगवान बुद्ध भन्नुहुन्छ हे देवराज इन्द्र हे शक्र असुरहरूसँग पराज पराजित अथवा पराजय असुरहरूसँग विजय हुनको लागि तपाईँले एउटा उपाय अवश्य छ भनेर चाहिँ भन्नुभयो र त्यसपछि देवराज इन्द्र खुसी हुँदै पुनः प्रश्न गर्नुभयो हे मुनि हे साक्य मुनि तपाईँले बताउनु भएको त्यो उपाय के हो त्यो उपाय हामीलाई बताइदिनु पर्यो त्यो उपाय तुरुन्त हामीलाई बताइदिनु पर्यो शीघ्र अति शीघ्र हामीलाई बताइदिनु पर्यो ताकि हामीले असुरहरूमाथि विजय प्राप्त गर्न सकुन् त्यसपछि भदन्त भगवान् बुद्ध विस्तार बताउनुहुन्छ हे देवराजेन्द्र तपाईँले यो ध्वजा अथवा धर्जु यो पताका कुनै एउटा अक्लो सफा ठाउँमा टाक्नु अथवा झुन्ड्याउनु अथवा ठड्याउनु दर्जु चाहिँ ठड्याउने हो पताकाहरू चाहिँ टाक्ने हो त्यस कारणले हामीले अहिले महायानी बुद्धिस्टहरूको ढोकामा हिमाली भाषीहरूको ढोका ढोकामा तपाईँले यो दर्जुहरू ठडाएको देख्नुहुन्छ त्यसमा पञ्चरङ्गी वस्त्रमा छापिएको हुन्छ त्यो जहिले पनि फरफराइरहेको तपाईँले देख्नुहुन्छ यस्तो एउटा चाहिँ राख्नु जसलाई चाहिँ जसले गर्दा तपाईँ विजय हुन्छ त्यसपछि देवराज इन्द्र हामी त्यस्तै गर्नेछौँ जसरी साक्यमुनि बुद्धले बताउनु भयो अथवा साक्यमुनिले बताउनु भएको छ हस्त भनेर त्यसपछि देवराज इन्द्र अन्तर्धान हुनुभयो र त्यसपछि फेरि पनि घमसान युद्ध हुन्छ स्वर्गमा देवासुर सङ्ग्राममा अन्तिममा अन्तमा आ, शक्रले अथवा देवराज इन्द्रले भगवान् बुद्धले जसरी आज्ञा गर्नुभएको थियो त्यसै अनुरूप उहाँले धजा पताकाहरू एकदमै सफा डाँडामा खुल्ला ठाउँमा टाक्नुहुन्छ र ठड्याउनुहुन्छ त्यसपछि जति जति हावाले अथवा पवनले भनौँ न हावाले त्यो धजालाई फरफराउँदछ त्यति त्यति मात्रामा त्यसमा लेखिएका ती मा, मा, मा कुदिएका मन्त्रहरूको प्रभावले गर्दाखेरि अनि असुरहरू आपसी आप मत्थर भएर जान्छ आपसे आप थकित भएर जान्छ आप एकदमै मलिन भएर खिन्न भएर अनि विक्षिप्त भएर अनि उनीहरू चाहिँ एकदम आपसी आप श्यामन भएर जान्छ र उनीहरू चाहिँ गलेर जान्छ र थकित भएर जान्छ अन्तमा असुरहरूको हार हुन्छ र देवताहरूको विजय हुन्छ त्यस कारणले यसलाई विजय ध्वजा भनेर भनिएको छ विजय ध्वजा ग्याल्छन् विजय ध्वजा भनेर चाहिँ त्यसबेलादेखि अनि यो जम्बुद्वीपमा पनि अनेक रङको चाहिँ यो ध्वजाहरू झुन्ड्याउने प्रचलन हुँदै आएको हो अब जब चाहिँ भगवान् बुद्धले इन्द्रलाई कहिले दियो भन्ने विषय कसै कसैलाई अचम्म लाग्न सक्छ तर त्यो अचम्म मान्नु पर्दैन किन भन्दाखेरि भगवान् बुद्धको जन्मदेखि नै इन्द्र र ब्रह्महरू ब्रह्ममा पनि तपाईँको अब हजारौँ लाखौँ ब्रह्महरू हुन्छन् तर सम्पत्य ब्रह्म भन्ने उहाँले चाहिँ एकदमै बुद्धसँग नजिक हुनुहुन्छ र उहाँले आउनु भएर नै तपाईँले पाएको ज्ञान किन अरूलाई नसुनाउने तपाईँलाई सुनाउनै पर्छ भनेर चाहिँ एउटा चक्र स्व सुनको सुन, सुन चक्र उहाँलाई टोकन अफ लभ अथवा मायाको चिनोस्वरूप अथवा गुरुदक्षिणा गुरुदक्षिणास्वरूप दिनुभएर अनि धर्मचक्र सुनाउनु लाई उहाँले आग्रह गर्नुभएको त्यसबेलादेखि नै इन्द्र र ब्रह्महरू बुद्धसँग धेरै चाहिँ बुद्ध जीवनीमा बुद्ध, जीवनी बुद्ध चरित्रमा धेरै चाहिँ उहाँहरू पात्रहरू देखा पर्दछ त्यसरी चाहिँ उहाँले सम्पत्ति ब्रह्मले अनुरोध गर्नुभएपछि सारनाथमा सबैभन्दा पहिला भगवान् बुद्धले चार आर्य सत्य सम्बन्धी चार आर्य आर्य सत्य भन्नाले दुःख सत्य समुदाय सत्य निरोध सत्य र मार्ग सत्य र त्यो चारवटा सत्य चाहिँ के के हुन् र त्यसलाई हामीले स्टेप बाई स्टेप फलो गऱ्यो भने हामी साँच्चै नै यो भव संसार भवचक्रबाट तरेर हामी परम शान्ति परम सुखमा प्रतिष्ठित हुन सक्छौँ भनेर चाहिँ भनिएको छ त्यस कारणले यो इन्द्रले इन्द्रले बुद्धलाई यो संवाद कहाँ गरिएको छ त भन्दाखेरि तपाईँले बुद्ध चरित्रहरूमा हेर्न सक्नुहुन्छ र त्यस्तै चाहिँ तपाईँले अन्य पनि ग्रन्थहरूमा हेर्नुभयो भने बुद्ध र इन्द्र शक्रको सम्वादहरू त्यहाँ देख्न सक्छौँ अझ प्रज्ञा पारमिता प्रज्ञा पारमितामा त तपाईँको विशेष गरिकन यो अष्ट सहस्रीको प्रज्ञा पारमितामा त तपाईँको धेरै चाहिँ नै सक्रले प्रश्नहरू गर्नुभएको छ भगवान् बुद्धलाई त्यसमा एउटा शक्र परिवर्त भन्ने नै छ तपाईँले प्रज्ञा पारमिता अष्ट सहस्रीको प्रज्ञा पारमिता हेर्नुभयो भने सूत्रमा हेर्नुभयो भने एउटा परिवर्तनै सक्र परिवर्तन भन्ने रहेको छ त्यस कारणले त्यसमा धेरै सक्रिय बुद्धले प्रश्नहरू गर्नुहुन्छ यो गरे के हुन्छ त्यो गरे के हुन्छ यस्तो गर्नलाई के गर्नुपर्छ यो हुनलाई के हुनुपर्छ धेरै प्रश्नहरू गर्नुभएको छ र उत्तर पनि उहाँले दिनुभएको छ र यो ध्वजामा सबैभन्दा माथि के हुन्छ सबैभन्दा माथि खडको हुन्छ एउटा भाला जस्तो तपाईँले देख्नुहुन्छ यो धर्जुमा चाहिँ पताकामा तपाईँले त्यस्तो राख्नु पर्दैन पताकामा खालि पाँच रङको लुङतालाई मात्रै तपाईँले राख्ने झुन्ड्याउने हो धर्ज्युमा चाहिँ सबैभन्दा माथि एउटा भाला जस्तो हुन्छ त्यो त्यो खडक हो त्यो खडकले के देखाउँछ मञ्जुश्रीको ज्ञानको प्रतीक देखाउँछ मञ्जुश्रीको ज्ञानको प्रतीक भएकोले सबैभन्दा यो धर्जुको माथि टुप्पामा एउटा खडक हुन्छ त्यसमुनि सूर्य हुन्छ त्यसमुनि चन्द्रमा हुन्छ चन्द्रमा सूर्य सूर्य चाहिँ चन्द्रमा आसन गरेर रहेको र रह त्यसमाथि खडक मञ्जुश्रीको खड र त्यस मुनि के हुन्छ त्यस मुनि तपाईँले चाहिँ एउटा गोलो आकारको गोलो आकारको एउटा देख्न सक्नुहुन्छ त्यो गोलो आकारकोले धर्मचक्रको सङ्केत गर्दछ भने त्यसभन्दा मुनि चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि त्यो गोलो आकार मुनि एउटा सानो एउटा गोलो आकारमै सिलाएको आकार एउटा कपडा हुन्छ र त्यो कपडालाई पनि हामी विजय ध्वजा भन्छौँ स्याम्पू भन्छौँ अथवा विजय ध्वजा भन्छौँ त्यसलाई होइन विजय ध्वजाको प्रतीकमा अनि त्यसपछि चाहिँ तपाईँको भान्च त्यसपछि चाहिँ त्यो डन्डी हुन्छ ध्वजाको डन्डी हुन्छ र डन्डीमा चाहिँ तपाईँले त्यो पाँच रङको ध्वजाहरू ठाक्नुपर्ने हुन्छ पाँच रङको ध्वजाहरूमा के हो त भन्दाखेरि सबैभन्दा माथि माथिल्लो भागमा चाहिँ निलो रङको राख्नुपर्ने हुन्छ सबैभन्दा पहिला के हुन्छ निलो अब त्यसपछि तलदेखि माथि हेर्ने भने सबैभन्दा तल चाहिँ पहेँलो हुन्छ ल हेर्नुहोस् पहेँलो हुन्छ त्यसपछि पहेँलो हुन्छ

यसले इङ्गित गरेको कारणले गर्दाखेरि हाम्रो जीवन पञ्च धातुले बनेको हुन्छ पञ्चधातुमा अडेको हुन्छ फाइभ एलिमेन्ट्स है त्यो के हो त पृथ्वी जल अग्नि वायु अनि आकाश पाँचवटा तत्त्वहरू हुन्छ यी पाँचवटा तत्त्वले गर्दाखेरि मानवहरू सस्टेन हुन सक्ने हो बाँच्न सक्ने हिन्डुल गर्न सक्ने बोल्न सक्ने हो यी पाँचवटा तत्त्वहरूमध्येमा कुनै पनि तत्त्वको गडबडी भयो भने मान्छे रोगी हुन्छ बिमारी हुन्छ र पाँचवटैवटा तत्त्व चाहिँ जहिले पनि उज्जीवित होस् उजागृत होस् ऊर्जा ऊर्जाशील होस् जहिले पनि त्यसबाट ऊर्जा आओस् भनेर चाहिँ हामीले धजा पत्ताहरू झुन्ड्याउने हो कसैले झुन्ड्याएको देखेर त्यो देखासिकी गरेर झुन्ड्याएको होइन अनर्थमा पनि हामीले झुन्ड्याएको होइन हामीलाई काम नभएर पैसा बढी भएर किनेर लगेर झुन्ड्याएको पनि होइन त्यो किन त भन्दाखेरि त्यसको ठुलो अर्थहरू छ त्यसको ठुलो अर्थ के हो त भन्दाखेरि हामीले जहिले पनि भुज्नुपर्ने हुन्छ सबैभन्दा तल तलबाट माथि हेर्दाखेरि पहेँलो हुन्छ पहेँलोले पृथ्वी तत्त्वको चाहिँ प्रति जनाउँदछ भने हरियोले जल पानी है मान्छेको शरीरमा पानी हुन्छ पृथ्वी भनेको हाडसाला हो जल भनेको के हो त रगत आँसु पसिनाहरू सबै जल हो मान्छेको जीवन शरीरभित्र हुन्छ र अग्नि भनेको तातो हो मान्छेको जहिले पनि छातीमा ता तातोपन हुन्छ त्यो के हो त अग्नि तत्त्व भएको कारणले हो त्यसपछि के हो त वायु भनेको के हो वायु भनेको रेस्पिरेटरी सिस्टम आ, यो हावा यो ऊर्जा ऊर्जाहरू आउने ऊर्जाहरू आउने होइन हावा रेस्पिरेटरी सीस्टम तब को सास तान्ने यो यो क्रम जलि रह देहांत होते हैं चलने रहता मतलब तबर में वायु तत्व सक्रिय छक्टिव छह बुझ् पड़ने हो तेस पच्चीस माथि सब भावना वायु तत्व जैसे तो सेतो हावा जैसे सेतो हो तत्व को जना तेजा सिंबलिक दिखाई वो तो व्हाइट हो वाइट के एयर को सिम्बल सिम्बोलाइज सिम्बलाइज सिम्बोलाइज सि सिम्बलको लागि चाहिँ हामीले युज गर्छौँ अनि निलो चाहिँ आकाश त्यसपछि गरेर आकाश हो निलो निलो आकाश भनेको के हो त कन्सियसनेस हाम्रो चेतना विज्ञान आकाश जसरी अनन्त छ ब्रह्माण्ड जसरी अनन्त छ जति गए पनि सकिन्न ग्यालेक्सीहरू त्यसपछि एउटा तारापछि अर्को तारा लाखौँ करोडौँ खरबौँ ताराहरू होला अनि त्यो ओल्लो छेउबाट पल्लो छेउ आकाश कसैले पनि नाप्न सकिँदैन जहिले पनि यो कति खुल्ला अनन्त हुन्छ अनन्त हुन्छ त्यस्तै ते मान्छेको चेतना विज्ञान पनि मान्छेको कल्पना हेर्नुहोस् न यस्तो एउटा कुरा सोध्छ त्यसपछि अर्को कुरा आउँछ अर्को लहर आउँछ फेरि अर्को लहर आउँछ यस्तो भए कस्तो होला यस्तो गरेको भए कस्तो होला त्यस्तो कहिले पनि उसको कन्सेप्टमा कहिले पनि त्यो तर्क वितर्कहरू कहिले पनि अन्त्य हुँदैन आकाश जस्तै हो त्यसो भएको हुनाले दर्शकिन्दहरू यसले चाहिँ निलोले चाहिँ आकाशको प्रतीक गर्दछ निलो भनेको जहिले पनि आकाश हो विज्ञान हो यो पाँचैवटा तत्त्व भएपछि मात्रै मान्छे एउटा सबल हुन्छ प्रबल हुन्छ बलियो हुन्छ हट्टकट्ट हुन्छ स्वस्थ हुन्छ त्यसो भएको कारणले उसले धेरै पुण्य कर्महरू गर्न सक्छ उसले अरू अरू घरेसी काम पनि गर्न सक्छ सबै कामहरू गर्नसक्छ त्यसको लागि चाहिँ मान्छे सबैभन्दा पहिला स्वास्थ्य हुनुपऱ्यो स्वास्थ्य हुनुको लागि पाँच तत्त्वहरू स्वस्थ हुनुपऱ्यो अनि ठिक ठाउँमा सही हुनु पऱ्यो चुस्त दुरुस्त हुनु पऱ्यो त्यसको लागि नै हामीले क्षय भएको पुण्य पनि जागृत होस् क्षय भएको कर्म पनि जागृत होस् यदि मेरो आयु घट्दै गएको छ भने त्यो पनि बढोस् भनेर चाहिँ हामीले धाजा धर्ज्युहरू राख्ने हो लुङ्दाहरू राख्ने हो अब यो कहिले राख्नु मिल्छ भन्दाखेरि चाहिँ तपाईँले जहिले पनि पादेन भन्ने एउटा पर्छ यो लुङ्दा धजा पता राख्नु नरा राख्नु नमिल्ने दिन पनि हुन्छ त्यो चाहिँ तपाईँहरूले गुरुहरूले सोध्नु होला त्यो कुन दिन पर्छ तर लोसारको तेस्रो दिनमा जहिले पनि तपाईँले झुन्डाउनु भयो हुन्छ यो चाहिँ मैले आज तपाईँलाई धर्स्युको कुराहरू गरेँ त्यसमाथि चाहिँ तपाईँको चक्र हुन्छ त्यसमाथि चाहिँ तपाईँको चन्द्रमा अनि सूर्य अनि ज्ञानको ज्ञानको स्वरूप मञ्जुश्रीको ज्ञानको स्वरूप सबभन्दा माथि खडक हुन्छ त्यो चाहिँ धर्ज्योको कुराहरू भयो र धर्ज्यो टाकिसकेपछि हामीले धुप बत्तीहरू गर्नुपर्छ धुपहरू बालेर अनि सिमे भूमि र ग्रामदेव अनि लोकपाल दिगपालहरू क्षेत्रपाल भगवान् बुद्धको धर्मलाई अक्षुण्ण राख्नको लागि एकदम सहयोग पुर्याउनु हुने ती धर्मपालहरूलाई पनि हामीले पेय पदार्थहरू रक्सी अथवा बियर अथवा त्यस्तो नभए पनि तपाईँले कालो चिया हरू आर हालेर चाहिँ तपाईँको उहाँहरू सगुनको विधिहरू पाठ गर्नु सक्नुहुन्छ अनि धुप हालेर चाहिँ धैर्यहरू त्यसरी झुन्याइने हो हस्त दर्शबिन आज मैले तपाईँहरूलाई धैर्य के हो धर्ज्युको उत्पत्ति कहिलेदेखि भएको थियो यो धैर्य किन पाँच रङको हुन्छ पाँच रङले के के देखाउँछ पाँच रङले पञ्चबुद्ध पनि देखाउन सक्छ किन भन्दाखेरि प्रतीक पनि हो त्यो सबैभन्दा पूर्वमा सेतो भैरोचन बुद्ध दक्षिणमा पहेँलो रत्नसम्म बुद्ध त्यस्तै गरिकन पश्चिमतिर जहिले पनि रातो बुद्ध हुन्छ उसको नाम अमिताभ बुद्ध हो र त्यस्तै गरिकन उत्तरतिर अमगो सिद्धि हरियो हुँ। बुद्ध हुन्छ र बिचमा डार्क ब्लू अथवा गहिरो गाढा निलो बुद्ध हुन्छ त्यो अछुपे बुद्ध हो त्यस कारणले यो पाँचवटा बुद्धको रङ पनि यहाँ रातो सेतो हरियो निलो अनि पहेँलो देखियो भने यो पाँचवटा कलरले पञ्चतत्त्व पनि देखाउँछ पञ्चानलाई पनि बुझाउँदछ पञ्चबुद्धलाई पनि बुझाउँदछ यसले धेरै कुराहरूलाई बुझाउँदछ त्यस कारणले गर्दाखेरि यो चाहिँ सकिएको आयु पनि फेरि उज्जीवित भएर आओस् सकिएको कर्म पनि यो पनि फेरि उज्जीवित भएर आओस् फेरि सकेको पुण्य पनि फेरि उ जीवित भएर आओस् त्यही भएर चाहिँ मान्छेको मृत्यु त्यति बेला हुन्छ जब चाहिँ उसको पुण्य क्षय हुन्छ कर्म क्षय हुन्छ र आयु क्षय हुन्छ त्यो तिनवटा क्षय भएपछि मात्रै त्यो तिनवटा तत्त्वहरू क्षय भएपछि मात्र मान्छेको मृत्यु हुन्छ त्यसै मान्छेको मृत्यु हुँदैन आयु क्षय भएको छ तर कर्म र पुण्य छ भने त्यो मान्छे बाँच्नु पनि सक्छ र कर्म र पुण्य क्षय भएको छ आयु सकेको छ भने फेरि त्यो मान्छे बाँच्न सक्छ त्यस कारणले कुनै पनि दुर्घटनाबाट त्यसरी बाँच्न सक्छ तर पनि उसको तिनटै कुराहरू क्षय भएको छ भने त्यो मान्छे दुर्घटनामा उसको मृत्यु हुन्छ जस्तै तपाईँको चाहिँ पुण्यको क्षय कर्मको क्षय र आयुको क्षय त्यसैले त उसको आयु लामोस् भने हामी चिरञ्जीवी भव होइन चिरञ्जीवी भव आयुष्मान भव त्यस्तो भन्छौँ होइन जित्नुको लागि विजय भव भन्छौँ आयुष्मान भव चिरञ्जीवी भव कल्याणवती भव पुण्यवती भव यसरी हामी चाहिँ आयु आशिक दिन्छौँ नि त्यसको कारण के हो त भन्दाखेरि यदि उसको आयु साँच्ची नै क्षय भएर गएको छ भने त्यो फेरि पनि फेरि पनि माथि बढेर आओस् भनेर चाहिँ त्यस्तो हामी आशीर्वाद दिनुपर्छ र यस्तै यस्तै धजा पत्कामा पनि यस्तै लेखेको छ धर्जु भने यस्तै हो तर पत्का झुन्ड्याउँदाखेरि तपाईँले त्यो सबै गरिराख्नु पर्दैन एउटा चाहिँ सामान्य धुप लाएर चाहिँ सफा ठाउँमा दुइटा रूपमा चाहिँ तपाईँले टाक्नु भयो भने जब हावाले फरफराउँछ तब तब तपाईँको चाहिँ अनि आयुहरू बढ्दै जान्छ तपाईँको गुडलगहरू बढ्दै जान्छ त्यस कारणले गर्दाखेरि यदि तपाईँ पृथ्वी तपाईँको धातु पृथ्वी हो भने पहेँलो मात्रै राख्दा तपाईँलाई राम्रो फाइदा हुन्छ यदि तपाईँको धातु अग्नि धातु हो भने रातो मात्रै राख्दाखेरि राम्रो हुन्छ यदि तपाईँको धातु चाहिँ यदि तपाईँको चाहिँ हावा हो भने अनि त्यसमा चाहिँ हामीले सेतो मात्रै राख्ने यदि तपाईँको धातु आकाश धातु हो भने निलो मात्रै तपाईँले झुन्ड्याउँदाखेरि झन् बढी तपाईँले पुण्य प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले यसबाट झन् बढी लाभ लिन सक्नुहुन्छ हस् त आजको बसाइमा हामीले केही गुड लकको कुराहरू गऱ्यौँ होइन केही शुभ शकुनको कुराहरू गऱ्यौँ केही पुण्य वृद्धि कसरी गर्ने क्षय भएको पुण्यलाई कसरी उज्जी उज्जीवित र उजागृत गर्ने क्षय भएको आयुलाई पनि कसरी माथि उठाउने क्षय भएको कर्मलाई पनि कसरी चाहिँ फेरि पनि पहिलेको अवस्थामा ल्याउने भन्ने विजय विषयमा चाहिँ हामीले धर्जु धजा पताकाहरू झुन्ड्याएर पनि हामीले त्यसको निराकरण गर्न सक्छौँ र अनेक प्रकारका दशग्रहहरूलाई पनि शान्त गर्न सक्छौँ हस्त श्रवण गरिदिनु भयो कोटि कोटि धन्यवाद भवत् सप